छयालिस सालभन्दा अगाडिको पीडा उहाँहरूले थाहा होला, सात सालभन्दा अगाडिको पीडा थाहा होला, कुन परिस्थितिमा राजनीतिमा आउनु पर्यो, राजनीतिमा आउँदै गर्दा उहाँले पाउनुभएको दुःख कष्टको बारेमा नजिकबाट सुनेको छु, नजिकबाट हेरेको छु। यस्ता महान व्यक्तित्वको आज सहस्रशताब्दीको दिनमा, जन्म जयन्तीको दिनमा पुनः उहाँप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु। वास्तवमा अघि धेरै साथीहरूले जगन्नाथजीको बारेमा चर्चा परिचर्चा गरिसक्नु भएको छ। ओमकार राई हुनुहुन्छ, आदरणीय पार्टी सभापति हुनुहुन्छ, 48 सालको निर्वाचनपछि एउटै क्याबिनेटमा बसेर काम गर्नुभएको मलाई जानकारी छ। जगन्नाथ गुरुले क्रान्तिकारी भूमि सुधार लागु गर्नुपर्छ भनिसकेपछि गिरिजाबाबुसँग डिफर भएर मन्त्री पदबाट राजीनामा दिनुभएको छ। यहाँ हामी मन्त्री पद माग्दैछौँ र पार्टीमा लागिसकेपछि मेरो त एउटा सिधा कुरा छ, हिजो जसले काङ्ग्रेसमा लागेर दुःख पाउनु भएको छ उहाँहरूप्रति हार्दिक उच्च सम्मान छ मेरो। अब नेपाली काङ्ग्रेस मात्र इतिहास बताएर अब काङ्ग्रेस बलियो हुनेवाला छैन, वैकल्पिक शक्तिको रूपमा आएको छ। अब मैले अघि शेरबहादुरसँग सँगसँगै यहाँ गाडीमा आउँदै गर्दा काङ्ग्रेसले दुईवटा काम गर्नुपर्छ कि सामाजिक सञ्जाल भरपूर रूपमा प्रयोग गर्नुपऱ्यो कि सामाजिक सञ्जाल बन्द गर्नुपऱ्यो। सामाजिक सञ्जालको भरमा देशको राजनीति आइसकेपछि देशको अर्थनीति के होला, देशको भविष्य के होला, प्रजातन्त्रको भविष्य के होला, यतातिर ध्यान पुऱ्याउनुपर्छ भनेर मैले आदरणीय सभापतिलाई भनिसकेको छु। उहाँको जुन 100 जन्म जयन्तीमा उहाँलाई म हृदयदेखि हार्दिक श्रद्धासुमन भन्न चाहन्छु। साथै उहाँले देखाउनु भएको बाटोमा, उहाँले पछ्याउनु भएको पाइलामा हामी सबै लाग्न सकौँ। उहाँले दिनुभएको शिक्षा, उहाँले दिनुभएको राजनीतिक दीक्षा र ज्ञानको हामी सबैले पछ्याउन सकौँ। विशेष गरी यस राजनीतिक खडेरी भएको समयमा, हामी सबैले उहाँको शिक्षा, उहाँको दीक्षा, जुन राजनीतिक दीक्षालाई अमर ज्ञानको रूपमा प्राप्त होस् भनेर म भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छु। बुवालाई म जगन्नाथ आचार्यलाई विशेष गरी गुरु भन्न मन पराउँछु, बुवा भन्दा पनि, किनभने गुरु नै हो हामीलाई शिक्षा दीक्षा दिने। राजनीतिक शिक्षा हो, दीक्षा होस्, शैक्षिक शिक्षा होस्, उहाँले दिनुभएको जुन महत्त्वपूर्ण योगदान छ त्यसलाई हामी सम्मान गर्न सिक्नुपर्छ र म सम्मान गर्न चाहन्छु र सम्पूर्णलाई पनि
आफ्नो गुरुलाई सम्मान गर्न आग्रह पनि